वर्षा सिजन सुरु भएसँगै किसानहरूलाई रासायनिक मलको जोहो गर्न हम्मे भएको छ। किसानले प्रत्येक वर्ष मलको अभाव खेप्नुपर्ने बाध्यता छ। किसानहरूले पर्याप्त मात्रामा मल नपाउँदा दुखी देखिएका छन्। सरकारले यस वर्ष रासायनिक मलको अभाव नहुने बताए पनि दाङका किसानहरू भने वर्षौनी मलको अभाव खेप्नुपर्ने परेको छ। जिल्लाको घोराही उपमहानगरपालिका 7 राजपुरका किसानहरू गत शुक्रबार चौतारी सहकारीले 7 बोरा मात्रै डीएपी र युरिया मल वितरण गरेपछि उनीहरू त्यहाँ उक्त मल लिन गए, तर उनीहरूका लागि 100 बोराको मल अपुग थियो। राजपुरका 63 जना किसानले मासुको बिला लगाए जस्तो गरेर भाग लगाउँदा त्यो मल अपुग थियो। दाङ लगायतका जिल्लामा प्रत्येक वर्ष मल अभाव हुँदै आएको छ। विगतको जस्तै यस वर्ष पनि असार सुरु भइसक्दा पनि किसानले पर्याप्त रूपमा रासायनिक मल पाउन सकेका छैनन्। जिल्लामा कृषि सामग्री कम्पनीले 70% र साल ट्रेडिङ कर्पोरेसनले 30% दरले रासायनिक मल सहकारी संस्था मार्फत किसानलाई वितरण गर्दै आएको छ। कृषि सामग्री कम्पनी शाखा कार्यालय घोराईका शाखा प्रबन्धक टोपराम गौतमले विगतको वर्ष जस्तो यस वर्ष मलको अभाव नहुने बताएका छन्। जिल्लाको मागका आधारमा करिब आधा मल आइसकेको र मल आउने क्रम जारी रहेकोले अभाव हुने अवस्था नरहेको गौतमको भनाइ छ। उनका अनुसार घोराही र बङ्ग्राचुली क्षेत्रमा 4000 मेट्रिक टन युरिया र 2500 मेट्रिक टन डीएपी मलको माग छ। तीमध्ये 2245 मेट्रिक टन युरिया र 1161.05 मेट्रिक टन मल आइसकेको बताए। अहिलेसम्म 1934.900 मेट्रिक टन युरिया र 1081.500 मेट्रिक टन डीएपी मल बिक्री गरेको उहाँले बताउनुभयो। उनले रासायनिक मल सहकारीबाट समान रूपमा किसानलाई वितरण गर्नुपर्ने भए पनि पहुँचवालाले नियन्त्रण गर्दा सबै किसानसम्म मल पुग्ने हो कि होइन भन्ने आशंका उत्पन्न भएको बताए। लघु वित्त वित्तीय संस्थाहरूको छाता संगठन नेपाल लघु वित्तीय ब्याङ्कर संघले सुरक्षाको माग गर्दै जिल्ला प्रशासन कार्यालय दाङ मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको छ। संघका कार्यदल सदस्य सौगातवीर चौधरीको नेतृत्वमा गएको टोलीले ज्ञापन पत्र बुझाएको हो। देशको प्रचलित कानून बमोजिम दर्ता भई सरोकारवाला निकायबाट अनुमति प्राप्त गरी सञ्चालनमा रहेको लघु वित्त वित्तीय संस्था विरुद्ध विगत केही समयदेखि केही व्यक्ति तथा राजनीतिक समूहले लघु वित्तीय विरुद्ध संघर्ष समिति नामको अवैधानिक समूह खडा गरी सुनियोजित तवरले वित्तीय संस्था जस्तो अति संवेदनशील क्षेत्रमा आन्दोलन गरी कार्यक्रममा अवरोध सिर्जना गर्ने कार्य भएको भन्दै सुरक्षाको माग गर्दै ज्ञापन पत्र बुझाएका हुन्। समूहले गैर कानूनी रूपमा लघु वित्त वित्तीय संस्थाका सदस्यबाट 5 देखि 2000 सम्म शुल्क उठाई करोडौं रुपियाँ दुरुपयोग गरेको ज्ञापन पत्रमा भनिएको छ। गतिविधिमा लाग्ने मध्ये अधिकांशले बैंक तथा वित्तीय संस्थाको कर्जा लिएर नतिर्ने अटेरी गर्ने, वित्तीय अनुशासन नभएका, मादक पदार्थ सेवन गर्ने र समाजमा आर्थिक रूपमा बदनाम भएकाहरू लागेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। कानून बमोजिम स्थापना भएका लघु वित्त वित्तीय संस्थाहरू खारेजी क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाबाट थोक कर्जा लिई र समूहका सदस्यबाट बचत संकलन गरी ऋण लिन चाहने सदस्यको माग र आवश्यकता अनुसार विधि पूरा गरी लगानी भएको कर्जा मिनाहा गर्ने, निशुल्क कर्जा प्रवाहको माग तथा लघु वित्त वित्तीय संस्थाहरू नै खारेज गर्नुपर्ने जस्ता विषय जो हामीसँग असम्बन्धित र अस्वाभाविक माग राखी निरन्तर रूपमा भइरहेको हुँदा काममा बाधा उत्पन्न भएको ज्ञापन पत्रमा भनिएको छ। देशको संवैधानिक कानूनभित्र रही सञ्चालन गरिएका व्यवसायमा प्रत्यक्ष आँच पुर्याउने, लाखौं जनताको ब्याङ्किङ प्रति भरोसालाई प्रत्यक्ष प्रभाव पारी समग्र देशको अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्ने जस्तो गैर कानूनी गतिविधि भइरहेकोले उक्त स्वार्थ समूहको आन्दोलनका नाममा भएका अवांछित गतिविधि तत्काल बन्द गरी शान्ति सुरक्षाको आवश्यक प्रबन्ध मिलाउन समेत माग गरिएको छ। नेपाल सरकारको संवैधानिक कानून नीति एवं निर्देशनको अधीनमा रही पब्लिक लिमिटेड कम्पनीको रूपमा स्थापित लघु वित्त वित्तीय संस्थाहरूको पहुँचले समग्र देशको अर्थतन्त्रमा महत्वपूर्ण योगदान पुगेको उनीहरूको भनाइ छ। ज्ञापन पत्र बुझाउँदै प्रमुख जिल्ला अधिकारी सुशील वैद्यले सम्बन्धित निकायमा पठाइदिने बताए। सुरक्षा व्यवस्थाका लागि स्थानीय प्रशासनले सहयोग गर्ने उहाँले बताउनुभयो। कार्यालयमा ताला लगाउने जस्ता कार्य गर्न नपाइने भन्दै यस प्रकारको कार्य रोकिने र त्यसको जानकारी दिन समेत उहाँले आग्रह गर्नुभएको छ।
सरकारले बकर ईदको अवसरमा पर्सि बिहीबार सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले विज्ञप्ति निकालेर असार 14 गते बिहीबार देशभर सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी गराउनु भएको छ। बालुवाटारको ललिता निवास जग्गा हिनामिना प्रकरणमा तत्कालीन सहसचिव कलाधर देउजा र भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित थप 6 जना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले देउजा र गुरुङ सहित मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन कर्मचारीहरू सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम, गोपाल कार्की र भूपेन्द्र मणिकेसीलाई काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरेको हो। पक्राउ परेका पूर्व कर्मचारीहरूले 2049 देखि 2066 सालसम्म मालपोत कार्यालय र भूमि सुधार तथा व्यवस्था विभागमा काम गरेका थिए। उनीहरू सहित राजनीतिक, प्रशासनिक, व्यापारिक र भूमाफियाको मिले मतोमा सरकारी कागजात किर्ते गरेर सरकारी जग्गा हडपेको सीबीआईको अनुसन्धानमा खुलेको छ। ललिता निवासी प्रकरणमा यसअघि 300 जनालाई प्रतिवादी बनाएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने जनाउँदै फाइल फिर्ता पठाएको थियो। ललिता निवास प्रकरणको बारेमा अख्तियार दुर्प्रयोग अनुसन्धान आयोगले छुट्टै अनुसन्धान गरेर विशेष अदालतमा दर्ता गरेको मुद्दा अहिले पनि विचाराधीन छ। सरकारको स्वामित्वमा रहेको बालुवाटारमा रहेको ललिता निवासको जग्गा विभिन्न व्यक्तिका नाममा नामसारी गरेको आरोपमा प्रहरीले कारबाही अघि बढाएको छ। बाँके प्रहरीले ठूलो मात्रामा चिनी तेल र सुर्ती बरामद गरेको छ। बाँके प्रहरी प्रवक्ता नारायण डाङ्गीका अनुसार नेपालगञ्ज 12 कोरियनपुरबाट भे 1 ख 3347 नम्बरको ट्रकमा रहेको 60 बोरा चिनी, प्रति पेटी 10 लिटर रहेको 300 पेटी सोयाबिनको तेल, 50 पोका सुर्ती बरामद गरिएको छ। चालक र ट्रक प्रहरीको नियन्त्रणमा रहेको छ। गाईको बाछी काटेको अभियोगमा रोल्पामा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा माडी गाउँपालिका 5 मेलपोखरी बस्ने 21 वर्षीय नरेश विक, 21 वर्षीय मनोज परियार र 18 वर्षीय किशोर रहेका छन्। नरेश विकको घरमा गाईको बाछी काटी मासु लुकाएको भन्ने खबर प्राप्त हुन साथ प्रहरी चौकी भवाङबाट खटिएको प्रहरीले गाईको बाछीको टाउको, 20 केजी मासु काट्न प्रयोग गरिएको बन्चरो र खुकुरी सहित फेला पारी उनीहरूलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। बाँकेको कोहलपुरमा एक युवा झुन्डिएको अवस्थामा फेला परेका छन्। कोहलपुर नगरपालिका वडा नम्बर 12 एनटीभी रोड घर भएका 18 वर्षीय सुदीप ओली आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। 11 कक्षाको परीक्षा दिएर बसेका ओली सोमबार बेलुका 8 बजेतिर आफ्नै घरको पंखामा झुन्डिएको अवस्थामा फेला परेका इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। शवलाई पोस्टमार्टमका लागि बेरी अस्पताल नेपालगञ्ज पठाइएको छ। घटनाको प्रकृति हेर्दा आत्महत्या जस्तो देखिए पनि पोस्टमार्टमपछि मात्र घटनाको वास्तविक तथ्य उजागर हुने प्रहरी स्रोतले जनाएको छ। किर्ते कागज बनाई ऋण प्रवाह गरेको अभियोगमा राष्ट्रिय वाणिज्य बैंकको नेपालगञ्ज स्थित त्रिभुवन चोक शाखाका प्रबन्धक ललित कुमार शाहीलाई दोषी ठहर गर्दै विशेष अदालतले 8 वर्ष कैद सजाय सुनाएको छ। प्रबन्धक शाहीलाई कैदका साथै 1 करोड 25 लाख रुपैयाँ जरिवाना समेत हुने भएको छ। बैंकका शाही समेतका कर्मचारीले किर्ते कागजातको आधारमा किर्ते धितो मूल्याङ्कन गरी कर्जा प्रवाह गरेको अभियोजना सहित मुद्दा दर्ता गरिएको थियो। यसबाट सरकारी सम्पत्तिको नोक्सानी भएको ठहर सहित अख्तियारले मुद्दा चलाएको भए पनि अदालतबाट आंशिक ठहर हुने गरी फैसला भएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 11 का सुनचाँदी व्यवसायी रिजवान अहमद जसगढलाई ऋण लगानी गर्दा बैंकलाई बुझाएको 1 करोड 25 लाख रुपैयाँ ऋण प्रवाह गरेको अभियोगमा 2077 जेठ 27 गते शाही पक्राउ परेका थिए। शाहीसँगै रिजवान अहमद जसगढलाई पनि सो मुद्दामा दोषी ठहर गर्दै सजाय सुनाएको छ। उनलाई 1 वर्ष 6 महिना
महिना कैद सजाय निर्धारण गरेको छ। यस मुद्दामा अभियोजन दर्ता भएका अन्य 6 प्रतिवादीले भने सफाई पाएका छन्। शाहीमाथि जग्गाधनी प्रमाणपत्र, लाल पूर्जा, ट्रेस नक्सा र कर तिरेको रसिद लगायतका सरकारी कागजात किर्ते गरेको आरोप थियो। शाही, जसगढ सहितको 8 जना माथि मालपोत कार्यालय नेपालगञ्ज उपमहानगरपालिकाको लेटर प्याड, हस्ताक्षर छाप र प्रमुखको हस्ताक्षर समेत किर्ते गरेको आरोप लगाइएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शाही र अहमद समेत 8 जनालाई प्रतिवादी कायम गरी 14 पुस 2077 मा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। मुद्दा दायर गरेको 2.5 वर्षपछि अदालतबाट फैसला आएको हो। नेपाल एयरलाइन्सले भैरवाबाट हङकङमा सिधा उडान गर्ने भएको छ। काठमाडौँबाट हङकङ सिधा उडान गरिएको नेपाल एयरलाइन्सले भैरवाबाट पनि उडान सञ्चालन गर्न लागेको हो। विश्व प्रसिद्ध लुम्बिनीलाई हवाई हङकङसँग जोडेर त्यहाँबाट बढीभन्दा बढी पर्यटक भित्राउने उद्देश्यले उडान विस्तार गर्न लागेको निगमले जनाएको छ। निगमले भैरवाबाट भारतको नयाँ दिल्लीमा पनि छुट्टै उडान सञ्चालनको योजना बनाएको छ। भैरवाबाट हङकङ र नयाँ दिल्लीमा उडान सञ्चालनको अन्तिम तयारी भइरहेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। प्रवक्ता पौडेलका अनुसार अबको 15 दिनभित्र ती दुवै गन्तव्यमा उडान गर्ने गरी टिकट बुकिङ खुल्ला गरिनेछ। दुबई, दोहा लगायत गन्तव्यमा पनि भैरवाबाट उडान सञ्चालन गर्ने योजना छ। निगमले हाल काठमाडौँबाट हङकङमा सातामा 2 उडान गर्दै आएको छ। त्यसैगरी नयाँ दिल्लीमा दैनिक 2 उडान भरिएको छ। दुवै गन्तव्यमा भैरवाबाट कति उडान गर्ने भने अहिले टुङ्गो लागि नसकेको प्रवक्ता पौडेलले बताउनुभयो। निगमले गत जेठ 29 गतेदेखि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गर्नका साथै भैरवा मलेसिया र मलेसिया भैरवा काठमाडौँमा उडान गरिरहेको हो। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान तदारुकताका साथ गर्नका लागि सांस्कृतिक, पर्यटक तथा नागरिक उड्डयन मन्त्रालयसँगको समन्वय निगम व्यवस्थापनले विशेष पहल गरी उडान सुरु गर्ने निर्णय गरेको निगमले जनाएको छ। सांस्कृतिक, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले सोमबार प्रतिनिधि सभाको बैठकमा पर्यटन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथि उठेका प्रश्नको जवाब दिँदै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रभावकारी रूपले सञ्चालनका लागि पहल भइरहेको जिक्री गर्नुभएको थियो। उहाँले गौतम बुद्ध विमानस्थलमा निगमले मलेसियाको क्वाला लाम्पुर, भैरवा, काठमाडौँ उडान सुरु गरिएको, जरिरा एयरले उडान गरिरहेकोमा प्राविधिक कारण हालै उडान स्थगित गरेको जानकारी दिनुभएको थियो। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हालै मात्र चीनको सिचुवानले एयरलाइन्सले छेन्दुबाट पोखरा चार्टर्स उड्डयन गरेको र यसले आगामी दिनमा व्यावसायिक उडानको ढोका खुलेको पर्यटन मन्त्रीको भनाइ थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको करिब 6 महिनापछि हालै सिचुवान एयरलाइन्सले चार्टर्स उडान गरेको थियो। त्यसअघि पुस 27 गते विमानस्थल उद्घाटनका दिन हिमालय एयरलाइन्सले परीक्षण उडान गरेको थियो। यी दुवै अन्तर्राष्ट्रिय विमानस्थल प्रभावकारी रूपमा सञ्चालनमा आउन नसकेको भनी संसदमा समेत कुरा उठेको थियो। दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष जितेन्द्र शाहले अध्यक्ष पदबाट राजीनामा दिएका छन्। मंगलबार दिउँसो वडा अध्यक्ष शाहले मेयर नरुलाल चौधरीलाई राजीनामा पत्र बुझाएका हुन्। उपमहानगरले असार 10 गते ल्याएको बजेटप्रति असन्तुष्टि जनाउँदै वडा अध्यक्ष शाहले पदबाट राजीनामा दिएको स्रोतले बताएको छ। वडामा पर्याप्त बजेट विनियोजन नगरेको भन्दै उहाँले पदबाट राजीनामा बुझाएको स्रोतको दाबी रहेको छ। वडा अध्यक्ष शाहको राजीनामा स्वीकृत भने भइसकेको छैन। गत स्थानीय तहको निर्वाचनमा वडा अध्यक्ष शाह नेकपा एमालेबाट निर्वाचित भएका थिए। घोराही उपमहानगरपालिकामा मेयर र उपमेयर पनि एमालेकै रहेका छन्। अवहेलना मुद्दामा सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग लिखित जवाफ मागेको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले बालेनसँग लिखित जवाफ माग गर्न आदेश दिएको हो। उच्च अदालतले हिन्दी चलचित्र प्रदर्शन गर्न दिनु भन्ने आदेश दिएपछि बालेनले त्यस विरुद्ध अभिव्यक्ति दिएका थिए। बालेनको त्यही अभिव्यक्तिलाई लिएर अदालतको अपहेलना भएको भन्दै अधिवक्ता वर्षाकुमारी झाले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चले लिखित जवाफ माग गर्ने आदेश दिएको हो।